5. Nice. 1 भयो सक्यो मेरो त सबै सकायो फिनिस गर्यो चेक गर्छु है त म कति नम्बर अनि यो कति भयो त आन्सर यो गरेको एन्सर कति नम्बर 5 नम्बर यो गर्यो अनि एन्सर कति त 1 मात्रै कसरी एन्सर हुन्छ यो 5 पनि चलिरहेछ त 5 मा 1 जोडेपछि कति हुन्छ 6 अन्त अनि 6 त्यो टाइप मेट्ने होइन अब तल लेख्ने एन्सर यहाँ लेख्ने एन्सर यहाँ लेख्ने ओके गर्ने बेलामा यसलाई पनि गर्नु पर्यो कि यो पनि चलिरहेछ नि त होइन यो रडलाई छोएपछि चलेको हुन्छ हो कि होइन भनेपछि यो पनि त छ नि त अनि 5 मा 1 प्लस गर्दाखेरि कति भयो त अनि भनेपछि यहाँ पनि तिम्रो सेम मिस्टेक भएको हेर त तिमीले छ नि यो 5 गनेको छैन कि यहाँ त्यही भएर यो 2 भइरहेछ फिनिस सकायो खोइ देखाउनु त ओके नाइस एट 3 नाइस डाउन एट 1 don't touch that okay -4 okay add 5 add 4 okay and -3 what is the answer what is the answer कति भयो आन्सर कति यो कसरी 3 हुन्छ आन्सर कसरी 3 भयो यो त 3 त चलेकै छैन त यो त डाउनको हो त आन्सर कति कसरी 4 भयो आन्सर भन त यो कति रे 5 हो कि हैन यो 5 चलेको छ हो अनि यो 1 हो कि हैन अनि 5 मा 1 जोडेपछि कति हुन्छ त आन्सर कति भयो आन्सर कसरी 2 हुन्छ त 5 मा 1 जोडेपछि 6 हुन्न र ह 5 मा 1 जोडेपछि 6 होइन र ल फेरि यो पनि सेम एउटै मिस्टेक भएको छ यो चलेपछि त यो 5 हो नि त यो 5 भनेर सिकाएँ मैले हो कि हैन अनि 5 भनेर सिकाएपछि त यो र यो चलेपछि 6 भन्नु पर्यो यो र यो छ भने 7 भन्नु पर्यो यो र यो छ भने कति भन्नु पर्यो 8 कसरी 8 भन्नु पर्यो अब यो सबै छ भने कति भन्नु पर्यो त 10 9 5 + 4 9 होइन र at 2 down at 5 nice -1 2 number finger 1 -1 okay and at 3 down -2 and -1 you are adding there -1 you use second number finger please 2 number finger please 2 number finger not you are adding this one is minus okay then what is the answer 1 how is this 1 2 how is this 2 this is 5 yes and this is 1 yes 5 plus 1 how many 5 plus 1 how many 9 5 plus 1 how many 5 मा 1 जोडेपछि कति हुन्छ 5 मा 1 जोडेपछि 6 हुन्छ त अनि कसरी 9 भयो त अनि आन्सर त 6 भयो नि त हेर त यो चलिरहेछ हैन यो चलेको छ 5 मा 1 जोड्नु पर्यो नि त यसको 5 भनेको किन मैले अनि 5 मा यो र यो चलेपछि 6 भन्नु पर्यो उसै भए यो र यो चलेपछि कति भन्नु यो कति भयो त आन्सर 20 पहा यो कति भयो आन्सर 5 मा 2 जोडेपछि कति हुन्छ आन्सर 5 मा 2 7 हुन्छ हैन अनि यो जोड्यो भने कति भयो 5 र 3 ले कति हुन्छ 5 र 3 मा 5 र 3 मा 5 मा 3 जोडेपछि कति भयो आन्सर 8 भयो हैन ल उसो यो पनि जोडेपछि कति भयो त यहाँ यसको आन्सर कति भयो ल भन त मलाई कति भयो 5 + 4 कति भयो त 5 + 4 9 भयो नाइस ओके यो गर्न 5 लाई गर्न बिर्सिनु भएन ओके ठीक छ फेरि जेरो गरौँ त at 2 nice at 5 -1 at 3 -5 my god madaya answer 1 हैन आन्सर फेरि एकचोटि गर्नु त ल फेरि एकचोटि गर्नु त यो जेरो बनाउनु पर्यो ओके हाई at 2 at 5 -1 at 3 -5 okay -3 okay answer 1 okay so answer okay nice 7 4 number please ani 2 number 1 okay 3 को 4 3 को 4 okay मिल रहा 6 मिल रहा 5
4, 5. Okay, now. Okay, okay. And 4, 4, 4.